एक्टिभिटीहरू पहिला मैले गर्दाखेरि स्कुलमा गराउँदाखेरि एउटा एक्टिभिटी दुईटा एक्टिभिटी मलाई याद छ स्टुडेन्टहरू अगाडि बोलाएर गर्न लाएँ होइन अनि त्यसपछि जाँदाखेरि यस्तो भिड हुन्छ नि अनि त्यो स्टुडेन्टहरू पनि एक अर्का त्यो फाइट गरे जस्तो भइरहेको थियो कि एकदम त्यो हेवायर नै भयो यो वर्कसप चाहिँ एकदमै मेरो लागि पनि एज नट जस्ट एज अ टिचर बट अल्सो एज अ टिचर ट्रेनर यो वर्कसप चाहिँ मेरो लागि पनि एकदमै इन्ट्रेस्टिङ थियो because I could also see where the teachers were facing challenge. उहाँहरू आफ्नो कन्टेन्टमा एकदमै एक्सपर्ट भए पनि उहाँले त्यो कन्टेन्टलाई क्लासरुममा कसरी डेलिभरी गर्ने कसरी त्यो स्ट्रक्चरको रूपमा स्ट्रक्चर बनाएर लाने भन्ने कुरामा धेरै च्यालेन्जेसहरू रहेछ Becoming a 21st century educator यो चाहिँ हामीले किङ्स कलेजको फ्याकल्टीहरूको लागि 3-day वर्कसप गरेको थियौँ यसको पर्पस चाहिँ टु हेल्प द फ्याकल्टी मेम्बर्स डिजाइन द इन्स्ट्रक्सन्स इन द क्लासरुम इफेक्टिभली हामीले यङ एडल्ट्सहरूलाई पढाउने टेक्निकहरू पढाउनु पर्दाखेरि जान्नुपर्ने फिलोसफीहरू र क्लासरुममा कन्टेन्टलाई कसरी डिस्ट्रिब्युट गर्ने सो द्याट इट बिकम्स इन्गेजिङ एन्ड इफेक्टिभ फर बोथ द लर्नर्स एन्ड एज वेल एज द टिचर्स त्यसकै बारेमा हामीले यो वर्कसप गरेका थियौँ The way the workshop started, first day देखि नै 3 daysसम्म चाहिँ it was very engaging के so as an educator हुन्छ नि कसरी चाहिँ कुनै पनि क्लासलाई चाहिँ engaging बनाउने without any boredom plus कसरी चाहिँ एक्टिभिटिजहरूलाई चाहिँ blend गर्नुपर्छ अनि जुन लर्निङ टेक्निक्सहरूको बारेमा कुराहरू भएको थियो त्यसलाई चाहिँ कसरी चाहिँ मिक्स गर्दाखेरि चाहिँ त्यो इन्गेजिङ हुनसक्छ र पार्टिसिपेन्ट्सहरूलाई चाहिँ धेरैभन्दा धेरै इन्रिचिङ हुनसक्छ भन्ने कुरा चाहिँ थ्रु वर्कसप आई वाज एबल टु रिलेट अनि मैले आफैले एक्सपिरियन्स गरेर भएर चाहिँ आई थिङ्क आई बी एबल टु डु द्याट इन माई क्लास पनि फेसिलिटेसन भइरहेको बेलामा जस्तो आफ्नो क्लासमा चाहिँ आफै कसरी कन्डक्ट गर्छ भनेर मान्छेहरूले अनि त्यो रेट्रोस्पेक्टमा गएर अनि त्यसको आफ्नो रिफ्लेक्सन चाहिँ भनिरहनु भएको थियो अनि त्यो मलाई पनि त्यही भएको थियो जस्तो जति बेला मैले बोल्नु गएको थिएँ त्यति बेला चाहिँ आई युज टु थिङ्क अबाउट माई क्लास हाउ आई युज टु कन्डक्ट इट एन्ड देन आई स्पोक सो द्याट वाज भेरी नाइस एक्सपिरियन्स यो वर्कसपको मेजर आउटकम चाहिँ द टिचर्स वुड अन्डरस्ट्यान्ड द प्रोसेस अफ लर्निङ जुन चाहिँ हामीले एक्सपिरियन्सियल लर्निङ थ्योरीको थ्रु डिराइभ गरेको थियौँ जसमा चाहिँ all learning has to go through the process of experience, reflection, conceptualization, or application. So your learning cycle ko basis ma basera the teachers will be able to design their classrooms and also design lesson plans and activities. Yo नै major outcome थियो यो वर्कसप को चाहिँ जुन त्यो एक्सपिरियन्सियल लर्निङ सर्कलको कुराहरू थियो नि त्यसमा चाहिँ कसरी चाहिँ अब रिफ्लेक्टहरू गर्नुपर्छ कसरी चाहिँ अब ग्रोथको लागि चाहिँ उनीहरूलाई फिडब्याकहरू दिनुपर्ने कुराहरू भयो प्लस एक्टिभिटीहरू कसरी गराउने अनि त्यो हरेक जुन स्टेप्सहरू छ नि त्यो चाहिँ आई वुड लाइक टु प्र्याक्टिस इट एन्ड आई वुड लाइक टु डु इट इन माई क्लास इम्प्लिमेन्ट गर्छु यस हामीले यो वर्कसपहरू एभ्री 2 मन्थ्समा गर्ने प्लान गरिरहेको छौँ किङ्स कलेजभित्र चाहिँ बट वी आर अल्सो hoping to get in touch with teachers and educators from other institutions and hopefully we could do workshops in your institution as well.